Yeah. You heating up, lavish? आफ्नै छ जोन मेरो आफ्नै छ टोन हरेक बिहान लाग्छ एउटै जिन्दगी बाँच बोर पर्छ मध्ये रात सोच्दै अनेक थरी सोच बाहिर मुस्कुराउँदै हिँड्छु मनमा दबाएको छु बोझ गर्छु आफ्नैमा खोज मेरो आफ्नै छ जोन यो आफ्नो पर्ने शब्द मात्र मेरो साथमा को थाहा छ कोही नै छैन त्यसैले सके बस्छु तोकालले समय बन्दैन जित्न सकेका छुइनँ रोग थाहा छ मुटु छ कमजोर त्यही आमी स्मोकिङ मोर माफो आमा बाबा छोराको पारे त हो समाजले ट्यापे परिवार हेर्छ नजर बेजतको मरि गए नि नसुस्नु आमा छोरो खेर गो थाहा छ मुटु छ कमजोर त्यही आमी स्मोकिङ मोर माफो आमा बाबा छोराको पारे त हो समाजले ट्यापे परिवार हेर्छ नजर बेजतको मरि गए नि नसुस्नु आमा छोरो खेर गो यही त हो मेरो मन सक्दिनँ खुसी भयो हिँड्न मनमा लागेको खडेरी आँसुको बर्सातले बित्छ आफैसँग गर्छु प्रश्न के छ र तसँग आफ्नै भावना कोरेको कागज मात्र छ मसँग टाढा हुँदैछु सबसँग म विगतका दिन सम्झाउँदा आफ्नै भन्नेले सताउँछ फेरि आफ्नैले सम्झाउँछ नआइज मलाई सम्झाउनु चाहन्छु एक्लै त्यो ठाउँसम्म आफ्नो मित्रकोमा कारण मलाई सक्दिनुहोस् बचाउनु भावना बगाउन लाग्दैन बेर आई वाज अन्डर एज भावनाले भर्थे पेज उमेर त 15 हातमा माइक बोकी चढ्दै स्टेज जब पुग्छु 25 फोटो खिच्न आइज ब्याक्सिस हरेक गीत भर्छु फ्याक्सले म बिट मान च्याम्पियन समाजले भन्छ ट्यापे गुन्डा गर्दै होइन ऱ्यापले ऱ्यापर छैन बोल्छ ट्याब्लेट कला देख न यो झ्याप्रे मलाई भेट बटीमा जब हान्छु मैले घ्याम्पे या पिस आउट